परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज जी राज हाम्रो यो साप्ताहिक सत्संग भनेको सप्ताहमा जो एक दिन हुन्छ हाम्रो शनिबार र यो शनिबार भनेर गुरु महाराजले सुनिश्चित गरिदिनु भएको हुँदाखेरि र शनिबार कार्यालयहरू पनि बन्द हुन्छन्, विद्यालयहरू पनि बन्द हुन्छन् र कर्मचारीहरू विद्यार्थीहरूको सुविधाको लागि सद्गुरु महाराजले हाम्रो राष्ट्रको साप्ताहिक छुट्टीलाई पारेर सत्संग राख्नु भनेर यो आदेश भएको कुरा। यो गुरु महाराजको आश्रम हो र गुरु महाराज हुनुहुन्छ र यस्ता आश्रमहरू धेरैवटा छन्। ए नानीहरू तिम्रो चल्छौ भने फेरि नआउनु है, होइन हरेक यहाँ चल्न आएको हो भने नआउनु ल, बुझ्यौ नि, किन अरूलाई पनि राम्रो हुँदैन नि त, हुन्छ त। यो सुस्तो लागेर आनन्द छ। एउटा अब बुद्ध छ नि कतिमा पढ्छ, 3-4मा पढ्छ होइन, कतिमा पढ्छ, 6मा पढ्ने मान्छेले लगेर अनि त्यसो हुँदाखेरि तिमीहरू सुन्न यो पनि पाठशाला हो भनेको मान्छे र गुरु महाराजको आज्ञा अनुसार यो पनि एउटा के हो, पाठशालै हो। यो पाठशाला भएको हुँदाखेरि यहाँ अभ्यास गर्नुको लागि हामी सबैलाई माइक दिन्छौँ। यो माइकबाट कसैले पनि बोल्न पाउँछ, म पनि बोल्न पाउँछु भनेर पाउँछु। अभ्यास गर्नुको लागि त्यो यहाँ आएर हामी अभ्यास गऱ्यो भने के हुन्छ, केही न केही बुझिन्छ। त्यसैले गर्दाखेरि हजुरको आज जति पनि उपस्थित हुनुहुन्छ र हाम्रो एउटा हिन्दू धर्म मान्नेहरूले हिजो पुसको महिना गयो, हिजोको पकाएको आज खानु अरे। हिजो भनेको गएको महिना पुस, आज भनेको लागेको महिना माघ। हिजो मसान्त थियो, के थियो हिजो, के थियो मसान्त भनेको मासको अन्तलाई मसान्त भन्छ। मासको भनेको महिना, मास भनेको के हो महिना, त्यो महिनाको अन्त भएको मसान्त भन्यो। आज सङ्क्रान्ति भन्यो, के भन्यो सङ्क्रान्ति, आज उसको क्रान्ति भयो, कसको माघ महिनाको। अनि हिजोको पकाएको आज के खाने त भन्दा कन्दमूल भन्यो, के भन्यो कन्दमूल भनेको जमिन मुनिको, कन्दमूल भनेको के हो जमिन मुनिको। अनि जमिन मुनिकोमा यो जो तरुल भन्ने चिज छ, तरुल भन्ने चिज धेरै नै मतलब त्यसमा शक्ति छ, तर त्यो धेरै पनि खानु हुँदैन, ठिक्क खानुपर्छ। र उत्तर, घरको उत्तर र पूर्व दिशामा हामीले तरुल लगाइराख्यो भने के हुन्छ, पैसाको कहिले पनि कमी हुँदैन। के हुन्छ, कुन दिशामा, कुन दिशामा, घरको कुन दिशामा, उत्तर र पूर्व दिशामा। जस्तो घर छ भने उत्तर कता पर्छ, पूर्व के अरे पूर्व कता पर्छ भन्दाखेरि 15 असारको दिन, असार 15को दिन तपाईको कताबाट घाम झुल्किन्छ त्यसलाई पूर्व भन्छ। के भन्छ, असार 15को दिन है, असार 15 गते आउँछ नि, त्यो दिन के हुन्छ, सूर्य पूर्व दिशामा हुन्छ पूर्ण रूपमा हो। त्यसले गर्दा त्यो दिशालाई पूर्व मानिन्छ। अनि पूर्वपट्टि तपाईँको नाक फर्केपछि, घामपट्टि नाक फर्केपछि के भयो, देब्रेपट्टिलाई उत्तर भनिन्छ। के भन्छ, हाम्रो दुःखको कारणहरू के हो, अज्ञान हो, के हो अनि अंग्रेजहरूले तरुलको नक्कल गरेर एउटा प्लान्ट खोजेर मनी प्लान्ट लगाइदियो। के लगाइदियो, मनी प्लान्ट। त्यो तरुलको के हो, नक्कल हो भनेको हाम्रो धर्मलाई अवहेलना गर्नको लागि एउटा योजना हो, षड्यन्त्र हो। बुझ्दै बुझ्नुहुन्न,
हाम्रो धर्ममाथि अट्याक गर्नको लागि अनेकौं अधर्महरूले हामीलाई के गर्छ हमला गर्छ। अनि अंग्रेजहरूले के गरे जुल्फी भनेको आधा काट्ने के भने आधा काट्ने जुल्फी। हाम्रो धर्ममा आधा काट्ने जुल्फी छैन नि त। अनि हामीलाई यसरी नजानिकन उनीहरूले के गरेको छ अधर्मपट्टि लगाए। अनि हामी मानिरहेको छैनौँ त। त्यसैले हामी प्यान्ट लगाउन थाल्यौँ, सर्ट लगाउन थाल्यौँ। यसो गर्दाखेरि हाम्रो धर्म पनि हरायो। हाम्रो नबोला नानीहरू त्यसमा तीनजना अलग अलग पछाडि दुईजना पछाडि एकै ठाउँमा नबस्छ है। अब नबोल प्रेम से बोले आनन्द गर्न हाम्रो त हाम्रो संस्कार हाम्रो संस्कृतिमा हमला हुँदै हुँदै गएको हो। अब हाम्रो भन्ने लगभग सकिँदै गयो। त हामी आउँदै आउँदै कहाँ आयौँ ड्याडी मम्मीमा कहाँ आयौँ ड्याडी मम्मी। यदि हामी यसरी गर्यो भने एक दिन हाम्रो देश पनि रहनेवाला अर्कैको हुन्छ होइन। तर हामी चेत्दैनौँ त हामीलाई चेत्दैन यसै गर्नु। त्यसो गर्दाखेरि सत्सङ्गको माध्यमबाट हामीले के चाहिँ जान्ने हो भन्दा हाम्रो संस्कार हाम्रो संस्कृति हाम्रो धर्म जान्नुपर्छ। संस्कार संस्कृति छैन भने पनि हाम्रो राष्ट्रको कुनै महत्त्व हुँदैन। बुझ्नुहुन्छ? हाम्रो भाषा छैन भने हाम्रो भूषा छैन भने केही महत्त्व हुँदैन। त्यसैले गर्दाखेरि सत्सङ्गको माध्यमबाट हामीले बिस्तारै बिस्तारै आँखा खुल्यो भने हामीले के गर्छौँ त्यसलाई हामीले आफ्नोलाई त्याग्न सक्दैनौँ। त्यसैले भगवान्ले के भन्नुभयो भन्दा राम्रो अरू धर्मभन्दा दोषी श्रेष्ठ जाफनु मर्नु स्वधर्ममै श्रेय अर्कोमा डर राख्नु। अर्काको बाउ जति नै राम्रो भए पनि त्यो बाउ हुन्छ त? भन्नुहोस् तपाईँले आफैले भन्नु त। अर्काको बाउ जति सुकै राम्रो होस् त्यो अर्काको बाउलाई मेरो भन्दा त लाजै गर्नु हुँदैन हो। त हामी अर्काकोपट्टि गएर हामीले के भयो हाम्रो हराउँदै गयो। र अहिले त युवा युवती पढे लेखेका कस्ता हुन थाल्छ भन्दा ती बाउ आमालाई पनि मेरा हुन् भन्न पनि लाजै हुन थालिसक्यो। अहिले यस्तो युग आउँदै केबाट भयो भन्दा अज्ञान आफ्नो बाउ आमालाई पनि मेरा हुन् भन्ने शरम मान्न थालिसक्यो। होइन भन्नु त यस्तो आइसकेको छ नि त। भोलि गएर हामीले के गर्थ्यो होला भन्नु त। त्यसैको लागि हामी बन्नुपर्ने त सत्सङ्गी हो। तर हामी सत्सङ्गी भन्न चाहँदैनौँ। जब आफै चाहँदैनौँ त के गर्ने। अनि वर्ष दिनमा गौरा आयो भन्यो खुब महिलाहरू सज धजसँग गए शिव मन्दिरमा गए देउडा नाचे गौरा खेले हो कि न। भुले के भयो साडी चोलो पनि बक्सामा थन्थ्यो गौरा पनि कहाँ थन्किन आफ्नो ठाउँमा। अनि एक वर्षसम्म के भयो भुल्यो। अनि पुरुषहरूले के गरे दसैँ आयो भन्यो दारू चम्न खायो जुवा खेल्यो भयो। दसैँ किन मनाउने गौरा किन मनाउने केही त्यसको मतलब केही पनि भएन। त्यसलाई के भन्छ धर्मको हानि हुनु। के को धर्मको हानि हुनु। त्यसले गर्दाखेरि गुरुमाले के भनेको भन्दा तिमीमा ज्ञान हुनुपर्छ। तिमीमा ज्ञानलाई कर्ममा उतार्नुपर्छ। अनि धर्म आफै हुन्छ। के हुन्छ धर्म फेरि अलग हुँदैन। त्यसले गुरुमाले हामीले यो वस्त्र दिनुभयो। के दिनुभयो यो वस्त्र दिनुभयो। तिमी चाहिँ आजदेखि सन्त महात्माको वस्त्र धारण गर्यौ। अब मान्छे त सन्त महात्मा बन्न गाह्रो छ। के छ मान्छे त सन्त महात्मा बन्नु बहुत गाह्रो छ। तर ड्रेस चाहिँ के हो उसको हो। जस्तो पुलिसले पब्लिकको रक्षा गर्न बहुत गाह्रो छ भन्नु। तर पुलिसले के गर्यो ड्रेस लगायो प्रहरीको ड्रेस लगायो। अनि प्रहरी चिनियो। अनि कतै अप्ठ्यारो पर्यो चोरी डकैती धेरै भने प्रहरी देख्दाखेरि हामीले रक्षा गर्छ कि त रक्षा गर्छ कि त भन्ने भाव हुन्छ कि हुँदैन भन्नु त हो कि भन्नु त। काहीँ अप्ठ्यारो पर्यो हाम्रो बस कसै गुन्डाहरूले रोके त्यति बेला पुलिसहरू आयो भने हामीलाई कस्तो हुन्छ भन्नु त हो। त्यसैले गुरुमाले के भन्नुहुन्छ भन्दा मेरा सन्तहरू आए भने यी लुगा लगाएका जोगीहरू आए भने तिम्रो धर्म रक्षाको लागि पठाएको हो।
तिमी पनि यिनको सान्निध्यमा जाऊ, तिमी सन्तको शरणमा जाऊ, तिम्रो कल्याण हुन्छ। त्यसैले के भने आग लगी आकाशमै भन्यो, के भन्यो भन त? आग लगी आकाश में, आग लगी आकाशमै झरझर गिरे अंगार, संत नहोते जगत में तो जल मर्दा संसार भन्यो। यो के भनेको? कुन चाहिँ आकाशमा आगो लाग्यो? त्यो भन्दा हाम्रो मस्तिष्क रूपी आकाशमा आगो लागेको छ कि छ अहिले? आगो लाग्यो, अहिले हामी सबैको मस्तिष्कमा के लागेको छ? आगो लागेको छ। झरझर गरे अंगार भनेको बलेका कोइलाहरू झरे जस्तो भएको छ। हामीहरू जो पनि दुखी छ। दुखी किन छ भन्दा अज्ञानले। के हो? ज्ञान ज्ञान भयो भने दुखी हुनेवाला छैन। छैन। त्यसैले गर्दाखेरि के भनेको भन्दाखेरि अहिले यस्तो युग आयो कि नपढिकन हुँदैन भन्ने युग आयो। कस्तो भयो? नपढिकन हुँदैन। यता बाबुआमाले त्यो खान मण्डल पनि कोच्याइ खुवाउँछ हो क्या नि? कोच्याइ उल्टी गर्न खोज्छ हो क्या नि? म त देखेको छु नि त, हो क्या? अनि फटाफट ड्रेस भनेर लगाउँछ, उड्दै हुन्छ। अनि लगाएर एउटा टाई कसो जुत्ता लगाएर हुँदै जान्छ। अनि उता गएर फेरि त्यो टिचरले बेसरी होमवर्क गरिसकेर उठ्छ। अनि बचपन कस्तो चाहिँ दुःखदायी भयो कि भन्नु त? बचपन कति दुःखदायी भयो, कस्तो आयो? किन त भन्दा त्यो बोर्डिङ चलाउनेवालालाई ड्रेस बेच्नु सकेछ, टाई बेच्नु छ, सफेद ड्रेस बेच्नु छ, मोजा जुत्ता बेच्नु छ, अनि किताब बेच्नु सकेछ, हो कि भनेको? हो। अहिले के भयो त्यो भन्दा अज्ञानले गर्दा सबै के भयो त भन्दा यति दुःखदायी जीवन भयो बचपनदेखि नै। के भयो? बचपनदेखि नै। अनि अलिकति जवान भयो त अलिकति 10-12 पढेर अनि देखाउनको लागि के अर्काको मोबाइल भने मागेर लिएर जानु के गर्नु पर्यो? आफ्नो छैन भने देखाउन जानु पर्यो। मागेर भए पनि 1 घन्टाको लागि कोही जाँदैछु भन्दा पनि होइन, देखाउनको लागि मोबाइल चाहियो नि जानु। कोही मोबाइलको कोही ब्याग छ त? पकेटमा कोही हाल्छ त? हातैमा बोकिबोकेर देखाउन चाहियो। अनि युवाहरूलाई यस्तो अलिअलि 12 फेल भएकाहरूलाई विशेष गरेर के चाहियो? भुटभुटे चाहियो अर्काको, आफ्नो छैन। अनि आमा बाउलाई देखाउनको लागि के चाहियो? सोफाहरू चाहियो, राम्रा पर्दाहरू चाहियो। खाना होस् कि नहोस् देखाउनको लागि के चाहियो? ऋण गरेर पनि सोफा चाहियो, देखाउनलाई सोकेस चाहियो, भाँडाकुँडा चाहियो। अहिले मान्छे देखाउनको चक्करमा के भयो? सहकारी संस्थाहरू आएको छ, ऋण दिइरहेको छ। अब घर पनि बिक्न आँटेको छ, जमिन पनि बिक्न आँटेको, त्यस्तो पनि स्थिति आएका छैन। हाम्रो जीवन अझै सुखी होइन कि हाम्रो दुखी नै हुँदै जान्छ। क्या हो? यदि हामी ज्ञानी भएनौँ के हुन्छ? अझै हामी दुखी नै हुँदै जान्छ नि त। हो, त्यो ज्ञानी भयो भने कहिल्यै दुःख छैन। के छ? ज्ञानी भएपछि दुःख कहिल्यै पनि छैन। किन त भन्दा उसलाई ज्ञान भयो। ज्ञान भएपछि कर्म गर्छ, कर्म गर्छ खाना पनि सबै भन्नु त। हो, त्यसैले गर्ने भगवानले के भने सकल पदार्थ है जगमाई कर्महीन नर पावत नाही। सत्संग आउनुको अर्थ ज्ञानको लागि आउने के हो? अज्ञानलाई कर्ममा उतार्ने। अलिक धर्म भइहाल्यो। के भयो? धर्म भन्ने कोही अलग होइन, कर्मसँगै जोडिएको छ। धर्म र कर्म एकै ठाउँ जोडिएको छ, तर नजान्दाखेरि के भयो? धर्म अलग होला, कर्म अलग होला भनेर मनुष्य भ्रमित भयो। त्यसैले गर्दाखेरि जब भगवान आउँछन्, कहिले आउँछन् भन्दा जब धर्मको लोभ हुन्छ त्यति बेला भगवान आउँछन् र ती भगवानले के गर्छन्? सत्संग सुनाउँछन्। अनि सत्संगमा के हुन्छ? मान्छे कम हुँदै जान्छ। सत्संगको चाहिँ के हो? सत्संगको चाहिँ के हुन्छ? भिड हुँदैन। सत्संगमा के हुन्छ? कम हुँदै जान्छ। सार तत्त्व पाउँदै जान्छ। त्यसैले गर्दाखेरि के भन्छ भन्दा सत्संग भन्ने कुरा सबैले बुझ्न सक्दैन। सत्संग भनेको के हो? त्यो सत्संग बुझ्दैन फेरि कहिले त्यसलाई छोड्दै फेरि त्यो भएको हुँदाखेरि यो जो आश्रम भनेको गुरु महाराजको आश्रम हो।
आज हामी एउटा पवित्र माघे सङ्क्रान्तिको उपलक्ष्यमा जे जति पनि उपस्थित थियौँ, पूर्व वक्ताहरूबाट पनि हामीले केही सुन्यौँ, भजनको सार पनि सुन्यौँ। अब यसलाई हामीले मनन गरेर कर्ममा उतार्ने यो हामी प्रयास गरौँ। र जति पनि यहाँ जिज्ञासु भाइ बहिनीहरू आउनुभएको छ, तपाईँहरूलाई समय मिल्दा महिनामा एकपल्ट भए पनि आउने गर्नु। बिस्तारै सुन्दै जानु, वर्षौँ सुनेर केही फरक पर्दैन, तर आफूलाई पक्का बनाउनु। अब यो ज्ञान चाहिँ के हो, मैले यसलाई लिएरै छाड्छु भनेर हामीले त्यसलाई ज्ञान लिएर के गर्ने, त्यसमा अभ्यास गर्ने हो। अभ्यास गरेपछि बल्ल गएर हामी के हुन्छ, यो भित्र अनुभूति गर्छौँ। यहाँ दिने ज्ञान बाहिरको होइन, भित्रको। यहाँ माला पनि दिँदैन, मन्त्र पनि सिकाइँदैन, चन्दनहरू यताउता पनि केही दिँदैन। हामी भित्र भएको गर्वको ज्ञान हामी दिन्छ, जसलाई इसारामा के भन्छ, शङ्ख चक्र गदा पद्म। के भन्छ? शङ्ख चक्र गदा। भगवान विष्णुको चारवटा हातमा चारवटा चिज छ। शङ्ख भनेको शब्द हो, के हो? शब्द। शब्द हो। शङ्ख भनेको के हो? शब्द हो। त्यहाँ त्यो शङ्खभित्र किरो थियो, त्यो ठुलो शङ्ख सानो शङ्ख जो समुद्रमा गएर खोजेर निकाले मान्छेले, त्यो किरोलाई मारियो या मर्यो, त्यसको कबर हो। शङ्ख भनेको के हो? कबर हो। हाम्रा दुईटै कान शङ्खकै डिजाइनमा बनेको छ, बुझ्नुभयो? हाम्रा दुईटै कान के हुन्छन्? शङ्खकै डिजाइनमा बनेको छ। अनि पानी हाल्दा पस्दैन, पस्छ त? शङ्खमा पनि हाल्दा पस्दैन। शङ्ख पनि दुई किसिमका छन्, दाहिने मुखी र बाहिने मुखी। के छ? दाहिने मुखी शङ्ख के हुन्छ? पाउँदैन, बहुत कम पाउँछ, त्यो बहुत महँगो हुन्छ। त्यसैले हामीले त्यो शब्द दाहिनेबाट सुन्ने कि देब्रेबाट सुन्ने त? भन्दा त्यो शब्द दाहिनेबाट सुन्नु भन्छ। कुन शब्द? कुन शब्द भन्छ भन्दा अनस्ट्रक साउन्ड भन्छ अङ्ग्रेजीमा। के भन्छ? नठोकियो नबज्ने, अनहद धुन भन्छ, नमर्ने, त्यस्तो शब्द हामीभित्र छ। अनि त्यो शब्द चाहिँ परमात्माको। कसको? परमात्माको। अनि त्यो शब्दलाई हामी सुन्न थाल्दाखेरि हाम्रो के हुन्छ? परमात्मासँग नेटवर्क जोडिन्छ। के हुन्छ? नेटवर्क जोडिन्छ। परमात्मासँग जब नेटवर्क जोडिन्छ, अनि गुरुले भनेको हामी मान्छौँ, के हुन्छ? हाम्रा समस्याहरू आफूले आफ समाधान स्वतः हुँदै जान्छ, सोल हुँदै जान्छ। तर त्यहाँसम्म पुग्नको लागि हामीले साधना गर्नुपर्छ। साधना नगरी हामी पुग्न सक्दैनौँ। त्यो साधनाको जुन टेक्निक हो त्यो यहाँ सिकाइन्छ। यहाँ साधनाको टेक्निक सिकाइन्छ। त्यो साधनाको टेक्निक सिकेर साधकले गरेन भने हुनेवाला छैन। जसो सरले 1 र 1 जोड्दा 2 हुन्छ भनिदिनु भने, हाम्रो 1 र 1 जोड्दा 2 भयो भने अब खुसी हुन्छ, हुँदैन हुन्छ? 2 र 2 जोड्दा 4 हुन्छ, हामी खुसी हुन्छ। जस्तो गणितको विद्या सबैको लागि बराबर छ। विश्वमा गणितको सिद्धान्त सबैको लागि एउटा छ कि छैन? त्यसका जो अङ्कहरू छन् भिन्न होला, तिनको फोटोग्राफी र लिपि अलग होला, तर सिद्धान्त होइन। प्रिन्सिपल अफ द म्याथमेटिक्स सिस्टम एउटै हो। त्यसै प्रकारले ज्ञान सबैको लागि एउटै हो। त्यसलाई के भन्छ? आत्मज्ञान, ब्रह्मज्ञान। त्यो यहाँ आत्मज्ञान दिन्छ, ब्रह्मज्ञान दिन्छ। त्यसो हुँदाखेरि तपाईँहरू आउने गर्नुहोस्। राम्रो संस्कृति जति युवा भाइहरू यहाँ बहिनीहरू आउनुभएको छ, यी नानी बाबुलाई यहाँ ल्याउन हामी झर्को मान्दैनौँ। यो त नानी बाबु हामी झर्को मान्दैनौँ। र यी नानीहरूलाई हामी सम्झाउँदैछौँ। अहिले 2-3 हप्तादेखि यिनीहरू आउँदैछन्। अब यिनीहरू आएको किन हो त भन्दा आमा बाउले पैसा दिन्छन्, यिनीलाई कमसेकम 50,000 रुपियाँ दियो होला नानी खाऊ भनेर पैसा खर्च गर्न आएका। एक दिन कता खर्च गर्ने, एक दिन टाइम पास गर्छन्। सक्यो पैसा छन्, नानीले पैसा सक्यो भने अब घर फर्केर होइन। त्यही पनि राम्रो छ, आएको छ स्कुलमा। त्यसो यो नाइ सानोले गायो। त्यस्तै हाम्रो भर्खर नयाँ एकजना आउँदै हुनुहुन्छ, जिज्ञासु, उहाँले पनि गाउनुभयो। ब्रह्मानन्दको भजन उहाँले सुन्नुभएको रहेछ, एकदम राम्रो छ। त्यसै गरेर युवा भाइहरू जति पनि आउँदैछौँ, भोलि गएर ज्ञानमाली पनि लु बाबु तिमीले सुनाऊ भने हामी सुनाउँदै केही सुनेको छ भने सुनाउन सकिँदैन, त सुनाउन सकिँदैन। सुनेर त्यसलाई बुझ्ने, मनन गर्ने, अनेकौँ कथाहरू पढेका हुन्छ हामीले सुनाउने। यसबाट हामी अभ्यास हुन्छ। आजदेखि अभ्यास भयो भने चाहिँ हामी अभ्यस्त हुन्छौँ। ठुल्ठुलो मञ्चमा पनि हामी भन्न सक्छौँ। अनि हामी राम्रो भन्छौँ भने सुन्ने मान्छे पनि थुप्रो हुन्छन्, हो कि होइन? त्यसले गर्दाखेरि अहिले कोरोनाले गर्दाखेरि केही
भक्तहरू कम आउँदैछन्। कोरोना अहिले फेरि एउटा अर्को तेस्रो लहर आउँदैछ भने यसमा हामीहरू टाढा बस्ने नचिनेको मान्छेसँग कहिल्यै नबोल्नु थियो। नचिनेको मान्छेले सोध्दै छ भने अलिक परबाट बोल्नु, अलिक परेबाट बोल्नु, किन तेरो स्वास्थ्य पक्रेर भने लाग्न पनि सक्छ। पहिला त हामी घरदेखि बाहिर निक्लिँदै ननिक्लिने अनावश्यक यी सबै कुराहरूलाई पालना गरेर हामीले गर्दै र म धेरै नगरेर समय सकिएको हुँदाखेरि छोटा दिन्छन् घरमा पुग्नु चाहिँ हामीले आफ्नो आफ्नो काम धन्दा निकल्नु छ भन्दैमा आजको सत्य विचार यही थन्काएर हामी आरती प्रसाद ग्रहण गर्छौँ। त्यसपछि हामी आफ्नो आफ्नो घरमा जान्छौँ। जय